म दाबी गर्ने प्रयासमा छु, किनभने मलाई अरूले समर्थन गरौँ र अरूको समर्थनमा, किन मेरो 121 त बहुमत पुग्दैन, बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु, अहिलेसम्म चाहेर नचाहेर अनुपस्थित भएर जे गरेर बाहिर जे भने पनि मसँग 121 को स्ट्यान्ड छ, अथवा मतभार भन्ने चलन छ नि, मसँग 121 मतभार छ प्रतिनिधि सभामा। 121 मतभार मसँग भएको हुनाले अलिक सजिलो होला कि मलाई भनेर म कोसिस गरिराखेको छु। यदि समर्थन प्राप्त भयो भने र त्यो राष्ट्रपतिज्यूलाई भरपर्दो आधार लाग्यो भने, उहाँले मलाई प्रधानमन्त्री भरपर्दो आधार लागेर नियुक्त गर्नुभयो भने मैले सरकार बनाउँछु र विश्वासको मत फेरि एक महिनाभित्र लिनेछ, त्यस बाटोमा म जान्छु। एक महिनाभित्र फेरि कसैले विश्वासको मत दिएन भने अनि विघटन गर्यो भनेर आरोप लगाउन पाइने छैन। अब विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन, त्यो त स्वाभाविक रूपमा जान्छ। आज समर्थन दिनुहोस् मलाई, म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्, म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद सधैँको खिचलो तयार गर्ने उहाँहरू जवाबदेह हुनुहुन्छ, म होइन। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। त्यसकारण अहिले पनि मलाई समर्थन दिनुहोस्, म सबै दलहरूसँग आग्रह गर्छु, कमसेकम बहुमत पुग्ने गरी दिनुहोस् आग्रह गर्छु। दिनुहुन्न भने अरूले बनाउनुहोस् सरकार, चुनावमा नजाउँ म त। चुनाव भनेपछि, चुनावको घोषणा भनेपछि, प्रतिनिधि सभा विघटन भनेपछि अस्ति नै थुतुनु पोलेको मान्छे हो म, त्यता जान चाहन्न, तर मेरा हात छैन। अरूले घेराबन्दी गर्ने अनि घेराबन्दी गरेर असफल बनाउने अनि आरोप चाहिँ मेरो टाउकोमा हाल्ने, त्यो गर्न पाइँदैन। उहाँहरूलाई अविश्वासको प्रस्ताव राख्नु भनेको हो, उहाँहरूलाई विश्वासको मत दिनु भनेको हो, अस्ति नै पनि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनुहोस् भनेको हो, अहिले पनि समर्थन दिनुहोस् भनिरहेको छु, हुन्छ भने समर्थन दिनुहोस्। खोज चाहिँ हर्बल क्यान्डी आयो, इमली हल्दी, हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।